को भारी आवाज उठ्यो। हंगाना, पाल्माक अनि इर्गुन जस्ता स्वैच्छिक सैनिक दलहरू इजरायलका सुरक्षा सेना डिफेन्स फोर्स भए। इजरायली वायुसेनाको साधारण उडानसँग फ्लाइङ क्लब जहाजले आफ्नो काम चालु गरे। सारा संसारले इजरायलको अन्त सम्पूर्ण संहार हुन्छ होला भने आफ्ना सास थुनेर पर्खिरहेका थिए। इजरायलले भरि नोक्सान भोग्नु पर्यो, तर उत्तर पूर्व अनि दक्षिण तर्फबाट भएका सम्पूर्ण आक्रमणलाई रोक्न सके। तर यरुसलेम माथि भने डरलाग्दो घमासान युद्ध चल्यो। असंख्य मानिसहरूले आफ्नो जीवन गुमाउनु पर्यो। भए पनि यहुदीहरूको सम्पूर्ण संहार हुनदेखि एउटा चमत्कारी शक्तिले बचाउनु भयो। संयुक्त राष्ट्रले युद्ध विरामको निम्ति नभनेसम्म लडाई घमासानसित प्राय 27 दिन तक चलिरह्यो। इजरायलीहरूको सबै गोली बारुद र रासिन वितरण सकिए तापनि उनीहरूले अरबीको प्रत्येक दिशाका अघि बढाइलाई रोके। संयुक्त राष्ट्र युद्ध विरामले केही दिनसम्म युद्ध शान्त भयो, तर कुनै प्रकारको सम्झौतामा नपुग्दा युद्ध फेरि छेडियो अनि रहल सम्पूर्ण वर्षभरि चलिरह्यो। अन्तमा 24 फेब्रुअरी 1949 मा इजरायल र मिस्रको माझ एउटा छोटो सन्धि पत्रमा हस्ताक्षर भयो। पछिबाट सिरिया, जोर्डन र लेबनानले पनि गरे, तर इराकले अझसम्म हस्ताक्षर गरेको छैन। पाठक बन्धु, नेभाराको रुखका हाँगाहरूमा कोमल पालुवा मात्र होइन, तर यसले फूल फल लागेर लटरम्म पनि भएको देखिन्छ। अर्थात् आज इजरायल 52 वर्षको अनुभवी औ समुद्रशाली देश भएको छ। विश्वको विकसित देशहरूको दाँजोमा यो देश पछि परेको छैन। गम्भीर प्रकारले सोच्ने समय आएको छ कि यी घटना प्रकरणहरू पुरा भइरहेको तथ्यले प्रभु येशूको दोस्रो आगमन कति नजिक छ भन्ने सत्यतिर हामीलाई संकेत गर्छ। यो थियो इजरायलको पुनर्स्थापनाको बारेमा हाम्रो दाजु राजमोहन राईले लेख्नु भएको है। अब हामी अर्को पढ्छौँ, फेरि भेटौँला भन्ने। त्यो चाहिँ एउटा बालस्तम्भ रहेछ बालबालिकाहरूसँग। लेख्नुहुने हाम्रो भाइ दानियल नेम्बाङ माउन्ट पिस्का दार्जिलिङबाट। उहाँले लेख्नुहुन्छ फेरि भेटौँला भनेर। खोइ यो कस्तो प्रेम, अचम्मको मानवीय ज्ञानले बुझि नसक्ने हो। यस्तो बलिदानपूर्ण प्रेमदेखि हामीलाई कसले अलग पार्न सक्छ र? यो प्रेमले साना ठुला, जवान वृद्ध, गरिब धनी, ज्ञानी मूर्ख कसैलाई छोडेन। अनि जतिले यो ख्रिस्टीय प्रेमलाई चाखे तिनीहरूले संसारलाई अयोग्य नै ठाने। जब त्यो अनन्तको प्रेमलाई देख्छु र सोच्छु अनि मनमा गुज्छु, आहा यो कस्तो प्रेम! त्यो प्रेम न त जन्म दिने आमा बाबुले दिन सक्छ, न त संसारले, न त्यसमा भएका बहुमूल्य थोकहरूले नै दिन सक्छन्। बालककालदेखि नै सरकारी गृहमा रहेको खण्डमा आमा बाबुको प्रेम अनि दाजुभाइ दिदी बहिनीहरूको माया के हो बुझ्नु सक्दिनथे। छक्क पर्छु ती साना नानीहरूमाथि ख्रिस्टको प्रेम छाएको देख्दा। साँच्चै हो, ख्रिस्टको प्रेमको डढेलो तराईदेखि लिएर पहाडको कुना कुनासम्म बढेर गयो। यस्तो प्रेमका लागि आगो कसले पो बुझाउन सक्थ्यो र? न त हाम्रो परम्पराले न त समाजले नै। यही आगो माबु जस्तो जग्गामा पनि सल्किन गयो। हो, त्यो जलिरहेको आगो झापझुप पार्नलाई अनेकौं बाढ र आधी बेरी आए तापनि कयौं वर्षदेखि पापको रापले सेकिएका हृदयहरूमा ख्रिस्टको प्रेमको आगो सल्किसकेको थियो। अब केले त्यसलाई निभाउने र? अकाटै परमेश्वरको वचन सत्य साबित भएर गयो। धेरै पानीले प्रेमको आगोलाई निभाउन सक्दैन। श्रेष्ठ गीत 8:7 पद। जब त्यहाँका सन्डे स्कुलका नानीहरूलाई देख्छु तब चकित पर्छु अनि केही क्षण कल्पनाको सागरमा हाम फाल्छु। ख्रिस्टले मलाई पनि त्यही प्रेम गर्नुभएको छ। ती नानीहरू झै उहाँलाई प्रेम गर्दै छु के त? समय थियो त्यस जग्गामा सन्डे स्कुल भनेको कुन चराको नाम हो उनीहरूलाई अत्तो पत्तो थिएन। अब त्यस मण्डलीका जवान दाजुबहिनी पहिलोचोटि संगति लिन लोधामा स्मरण मण्डलीमा आएका थिए। त्यस समयमा उनीहरूले पहिलोपल्ट नानीहरूको सेवा अथवा सन्डे स्कुल देखे। तब उनीहरूले ठोस निर्णय लिएर आफ्नो मण्डली माउन्ट मोरिया माबु नेपाल फर्के। 1997 सालदेखि त्यस जग्गामा पनि
नानीहरू थोरै भए तापनि परमेश्वरको अनुग्रहमा सन्डे स्कुल सेवा हुन गयो। त्यस समयमा नानीहरू 3 जना मात्र थिए रे, तर अहिले हामी त्यस जग्गामा केही नानीहरू सङ्गतिमा जुटेका पाउँछौँ। 2003 10 महिना 31 गते अक्टोबरको दिन नानीहरूको सेवा थियो। फेरि भएन, त्यही समयमा नानीहरूको परीक्षा पनि भइरहेको थियो। यदि ख्रिस्टको प्रेमको मिठासलाई ती नानीहरूले नचाखेका भए सन्डे स्कुल डे हुनु असम्भव थियो। तर ती नानीहरूले मत्ती 6:33 पुरा गरे अनि परीक्षामा उत्तीर्ण पनि भए। हप्ता दिन अघिदेखि नै ती कलिला अनुहारहरूमा खुसीका लहरहरू कुदिरहेका थिए। बस्तीमा भएको खण्डमा अनेकौं कामहरू सम्हाल्दै, बाख्रा कुखुरा हेर्दै, घाँस दाउराको प्रबन्ध मिलाउँदै विद्यालय जाँदै भए तापनि प्रभुलाई दिनुपर्ने समय उनीहरूले भुलेनन्। सन्डे स्कुल डेको लागि हितोपदेश 22:6 आदर वचन थियो। नानीहरूलाई ठिक बाटोमा लगाऊ। ख्रिस्टको अनुग्रहमा भएर नानीहरूले सबै सेवाहरू पुरा गरे। अभिनय गीतहरू, समूह गीत र सामूहिक गीत साथमा बाइबलबाट मिठा मिठा पदहरू सुनाए। आनन्दमा डुब्दा डुब्दै बिछोडिनु पर्यो। अभिनय गीत र सामूहिक गीतहरू हेर्दा हेर्दै सुन्दै सेवा सिद्धिन गयो। अन्तमा प्रभुको दास सम्मा अङ्कलले आँसुसहित यही प्रार्थना गरिरहनु भएको थियो, प्रभु तपाईँले हामीलाई नानीहरूको सेवा गर्ने समय दिनुभयो। अर्को पालि हामीहरू भेट्छौँ कि भेट्दैनौँ है। प्रार्थना सकिँदा नसक्दा सबै द्रवित भएका थिए। साँच्चै हो, हाम्रो भविष्य हाम्रो आफैले जान्दैनौँ, तर त्रसित होला त्यो जान्दैन, तर परमेश्वरले मात्र जान्नुहुन्छ। दार्जिलिङ माउन्ट पिस्कामा पनि यही प्रकारका नानीहरूको सेवा भएको थियो। हप्ता दिन अघि मात्र धुमधामसँगले सन्डे स्कुल डे भयो। तर दुःख घटना लगतै 1 हप्तापछि हाम्रो बीचबाट एउटा सानो नानी एल्बिनलाई संसारबाट बिदा दिनु पर्यो। अब नानी एल्बिन हामी माझमा छैन। कति खल्लो, कहिलेकाहीँ भेट्नु छुट्नु यस्तो पनि हुन सक्छ। यसै नै हामीहरू पनि आफ्ना डेरातिर फर्कने समय आयो। त्यहाँका स्थानीय नानीहरू अघिल्लो दिनदेखि नै तम्सिरहेका थिए। टाढा टाढाबाट आएका विश्वासी जनहरूलाई पुर्याउन केही माइलसम्म, हामी जस्ता अलिकति परसम्म पुर्याए। टाटा गरेर बिदाई दिने कहाँ हो र? तर भिड पहरा चढ्दै, ढुङ्गा मुढाको सामना गर्दै, जङ्गलको बाटो घाटो भएर 3-4 घन्टासम्म पैदलै हिँडेर गाडीमा चढ्नुपर्छ। भन्नु नै हो भने त्यस्तो बाटोमा आफ्नो एक्लो शरीरलाई लिएर हिँड्नु त हम्मे पर्छ। जे भए पनि ख्रिस्टको प्रेमले विवश बनेर ती नानीहरूले कम्मर कसे र हामी सँगसँगै हिँडे। जब हामी गौरीबासमा आइपुग्यौँ, तब प्रार्थना भएपछि हामी छुट्यौँ। कोही सिक्किम सोरेङ, कोही लोधोमा भिर गाउँ, कैजले गोर्खे दानाबारी र बिर्ता मोड। यही प्रकारले हामी पनि दार्जिलिङतिर कस्तो विदाई थियो त्यो कोही हाँसिरहेका, कोही रोइरहेका त कोही चाहिँ रुन्चे हाँसो लिएर एकअर्कालाई प्रेमिलो जयमसीको अभिवादन गरिरहेका थिए। त्यही समयमा नानीहरूमाथि दृष्टि पर्न गयो। एकै हुल बाँधेर तिनीहरू बसेका रहेछन्। पोक्चे राता कलिला गालाहरूमा सिजैनीभूत आँसुका थोपाहरू झरिरहेका रहेछन्। के भनेर कुन शब्दमा तिनीहरूलाई सान्त्वना दिने, मेरो बोली नै फुटेन। मैले पनि ख्रिस्टको प्रेममा आफैलाई भिजेको पाएँ। यस्तो प्रेमको नातादेखि अलग हुनु सजिलो कुरा थिएन। मन गाँठिएर आयो प्रेमका भक्कानाहरूमा। तरै पनि 2 दिनको जीवन लिएर यो दुष्ट संसारमा रहनु परेको कारण छुट्नै पर्ने रहेछ। तर आउनेवाला नयाँ संसारमा हामी एकअर्काबाट कहिले छुट्ने छैनौँ। प्रभुको इच्छा भए अर्को पालि भेटौँ भन्दै विदाईमा हातहरू हल्लिरहेका थिए। माया बोकेका छातीहरू एक आपसमा अगालेर छुट्टिँदै थिए। त्यही बेला कठैबाट आँखाहरूले ख्रिस्टे प्रेमका छालहरूलाई बाँध्न सकिरहेको थिएन। हृदयमा प्रेमको अझै झन्कार थियो। आहा, यो कस्तो प्रेम! यो सन्डे स्कुलको नानीहरूसँग समय बिताएको अनुभव हाम्रो भाइ दानियल नेवाङले लेख्नु भएको थियो। अब यहाँको छ भविष्यवाणी। यो चाहिँ प्रस्तुति मुकुल तामाङले व्यत्यस्त प्रार्थना भवन खरसाङबाट लेख्नु भएको छ। विश्वासीहरूलाई भविष्यवाणी भन्ने बित्तिकै प्रभु येशूले चेलाहरूलाई मत्ती रचित सुसमाचारको 24 अध्यायमा उल्लेख गरिएका लडाईँको होल्ला, राज्यको विरुद्ध राज्य, अनिकाल, महामारी, भुइँचालो यी घटनाहरूमा ध्यान आकर्षित हुन्छ। तर अरू पनि यस्ता धेरै घटनाहरू हुन्छन् जसमा हामी
त्यति ध्यान दिँदैनौँ। बितेको साल 2003 मा पनि यस्ता भविष्यवाणीहरू पुरा भएर गए। ती वचनहरू यहाँ भविष्यवाणीहरूको प्रस्तुत छन्, तर यहाँ घटनाहरू चाहिँ विवरण गरिएको छैन। किन? हिब्रूको पत्रीमा विश्वासी जनहरूलाई यो सल्लाह दिएकै छ, किनभने दूतको सहभागी हुने हरेक मानिस धार्मिकताको वचनको अनुभव गर्न नसक्ने बालकै हो। तर खदिलो खानेकुरा चाहिँ पुरा बढेका मानिसहरूका निम्ति हो। हिब्रू 5:13-15 और मत्ती 24 अध्यायमा चेतावनी स्वरूप लेखिएको जसले पढ्छ उसले बुझ्छ। मत्ती 24:15 चाँडो भाग्ने पनि भाग्न सक्दैन, योद्धा उम्कन सक्दैन। उत्तरमा युफ्रेटिस नदीको किनारमा तिनीहरू ठक्कर खाएर लुटे। यिर्मया 46 6। परमप्रभु भन्नुहुन्छ, तिनीहरू उपद्रव र डकैती आफ्ना पर्खालहरूका सञ्चय गर्छन्। आमोस 3:10 म हिउँदमा बस्ने निवासस्थान र गर्मीमा बस्ने निवासस्थानहरू दुवै नष्ट पार्नेछु र हात्ती दाँतले बनाएका निवासस्थानहरू नष्ट हुनेछन् र ठुला ठुला निवासस्थानहरू खत्तम हुनेछन्। आमोस 3:15-16 लडाइँमा हिंसामा खुसी हुने मानिसहरूलाई उहाँले तितर बितर पार्नु भएको छ। जनसङ्घ 68:30 हे बाबेल, मैले तेरो लागि पासो थपेको छु र त त्यसमा परिस्, यो तैँले थाहा पाइनस्। त फेला परिस्, किनभने त परमप्रभुको विरोधमा खडा भइस्। यिर्मया 50:24 गएको वर्ष यस्तो त्यस देशको राजधानी बाढीग्रस्त भयो। त्योभन्दा पहिले यी ठाउँमा बाढले मान्छेहरूको मृत्यु भएको थिएन। हे सानो झुन, तिमी नडराऊ, त्यसको निम्ति परमप्रभुसित प्रार्थना गरियो, त्यसको भलो शान्ति चिताएका भने तिमीहरूको भलो हुनेछ। यिर्मया 29:7 किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। यिर्मया 29:11 तपाईँकै बाहुलीले आफ्ना सारा शत्रुहरूको पत्ता लगाउनेछ। जनसङ्ख्या 21:8 उहाँको सामने पहाडहरू काप्छन्, उहाँको सामने पृथ्वी उजाड हुन्छ। नहुम 1:5 पृथ्वी तिनीहरूका सामने काप्छ। योएल 2:10 यी भविष्यवाणीहरू छ है। यहाँ अब अर्को छ उत्तम योद्धा। जीवन झाँक्री यहाँ चाहिँ गइसक्यो है। जीवित परमेश्वरको शुभेच्छा छ राज्य दिने। क्यों तिमीले प्रभुलाई मन पर्दो सुन्दर र चोखो र विश्वासी जीवन बिताऊ। बाइबलले बताउँछ, मानिस जाति जन्मदै पापी र स्वभाव लिएर जन्मेको हुन्छ। पापी स्वभाव लिएर जन्मेको हुन्छ। लोभ, डाहा, हिंसा र अशान्तिमय संसारलाई छोडेर परमेश्वरको राज्यमा कुन मानिसलाई प्रवेश गर्न मन पर्दैन र परमेश्वरले उपाय पाएका हुँदैनन्। आफ्नै बुद्धि र बठ्याइले जबरजस्ती गर्दै जीवनका पाइलाहरू घिसारिरहेका हुन्छन्। त्यो उपाय थाहा भए तापनि वास्ता गर्दैनन्। तर संसारको उत्पत्ति भन्दा पहिल्यै परमेश्वरले चुनेर जीवनको पुस्तकमा नाम लेखेको व्यक्ति कुनै छ भने जुनै अवस्था र परिस्थितिमा पनि उसले त्यो राज्यमा प्रवेश गर्न पाउनेछ भनेर ठकुवा सहित यो लेख प्रस्तुत छ। दार्जिलिङदेखि कालिम्पोङ जाँदा लप्चूमा 10 मिनटको विश्राम पश्चात यात्रा पुनः जारी रहन्छ। त्यसपछि बिस्तारै पेसोक चियाबारीको ओह्रालो लाग्दा अघि चिसो भएर है। यो चाहिँ अविस्मरणीय छन् आदरणीय बडाहरू अमीर प्रसाद राई र पञ्चनाथ पञ्चु है। चिसो भएको शरीर अहिले न्यानो महसुस हुन लाग्छ। यतिकैमा पारी दाहिनेतर्फ देखिने पाखा जहाँ साना ठुला घरहरू मानचित्रमा कोरिएका पातुला रेखा चाहिँ घुमेका उकाली ओह्राली कोरेटाहरू देखिन्छन्। हेर्दा हेर्दै गाडी हाँकिएर गोलाइले छेली पठाउँछ। प्राय जसो यात्रुहरू आफ्नो गन्तव्यमा पुनः आतरीको कारण त्यो पाखाको मनोरम दृश्यलाई टाढैबाट हेरेर उनीहरूको आनन्द अपुरो हुनेछ। अझ सृष्टिकर्ताले यो पाखाप्रति साँचेको उत्तम अभिप्रायबाट त झन् कोसौँ टाढा रहेका हुन्छन्। यसर्थ परमेश्वरको त्यो उत्तम अभिप्रायलाई अनुभव गरेर आनन्दपूर्ण गर्न पाठकहरूलाई केही क्षणको निम्ति त्यो पाखामा डोर्याउने प्रचेष्टा गरिरहेको छ। यो रमाइलो पाखलाई बडा मङ्गवा नामले चिनिएको छ। मङ्गवा बस्ती 2 भागमा विभक्तिएको छ। छोटा मङ्गवा बस्तीमा सुन्तला खेती गरिन्छ भने बडा मङ्गवाका प्राय जस्ता बासिन्दाहरू खेतीपातीमा निर्भर रहेका छन्। त्यहाँबाट तल टिस्टासम्म धुलै धुलो उड्ने चौडादार बोल्डर मात्र
बिछाइएको बाटो छ भने सुन्दर सुन्दर डिजाइनका घर तथा एक दुई साना ठुला पसलहरू दाहिने देब्रेतिर देख्न सक्छौँ। अन्तमा सल्लाहका अग्ला अग्ला झ्याम्प परेका रुखहरू रहेछन्। बर्खाको मौसमलाई छोडेर अरू कुनै पनि समय घुम्न गए पाठकहरू आनन्द उठाउन चुक्नु हुने छैनन्। त्यहाँको माटो उर्वर तथा मानिसहरू पनि परिश्रमी भएको हुनाले त्यस ठाउँमा फलफुल सागसब्जी असल खालका उब्जनीहरू हुँदछन्। परमेश्वरले त्यस भेगलाई प्राकृतिक थोकहरूले मात्र सम्पन्न पार्नु भएन, र आत्मिक रूपमा पनि तयार गरेर सुसम्पन्न पार्नु भएको आश्रमय रहस्यलाई प्रवेश ख्रिस्टमाथि विश्वास राख्ने विश्वासीहरूका आँखा अघि लुक्न सकेको छैन। यो पाखा मङ्गवा बस्ती वर्तमानमा यस्तो छ, तर 72 वर्ष अघि कस्तो थियो यस पत्रिकालाई थाहा छैन। तथापि आकाश र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई भने अवश्य थाहा थियो, कारण जीवनको पुस्तक उहाँको हातैमा छ। प्रश्न तेर्सिन्छ, तपाईँ र मेरो नाम यो पो यस पुस्तकमा लेखिएको छ वा छैन? जे होस्, अनुभवको समय छ, प्रभुको दयामा जिउने प्रयास गरौँ। अब पाठकलाई यही पाखामा जन्म लिनुभएका एक आदर्श र नम्र व्यक्ति स्वर्गीय अमृत प्रसाद राई बारेमा स्मरण दिलाउँ। उहाँको माइलो पुत्रसितको वार्तालापमा उहाँ बताउनुहुन्छ, पापाको जन्म 10 अगस्त 1931 मा भएको थिएछ। उहाँको एक दाइ धरानमा रहेछन्, जसको बत्तिसमा पापा अमृत प्रसादसित दार्जिलिङमा 1955 को अगाडि नै भाइ विलियमको बाहुलीबाट भएको अड्कल काट्नुहुन्छ भने उहाँले प्रभुलाई 1948 तिर ग्रहण गर्नुभएको रहेछ। उहाँलाई ग्रहण गराउनमा उहाँकी दिदी दया, उहाँ वर्तमान युकेमा हुनुहुन्छ, को ठुलो भूमिका र प्रयास रहेको बुझिन्छ। कारण दया फुपूकी त्यसताकि समकालीनहरू सुमित्रा बढी, अमृता बढी तथा स्टाफ बढी रहेकी जानिन्छ। उहाँहरूको सङ्गतिको न्यानोपना हजारौँले यो घडी पनि भुल्न सकेका छैनन्। साँच्चै भन्नु नै हो भने प्रभुले क्रुसमा पापेलाई दर्शाउनु भएको प्रेमको प्रतीक उहाँहरूमा झल्किन्थ्यो भन्नुमा म अत्युक्ति ठान्दिनँ। नमध्ये बार बार चुक्ने मानिस जाति त हो, प्रभुले गर्नुभएको गुणलाई स्वर्गीय बडा अमीरले पनि बिर्सी पठाएछ कि कसो, त्यो पनि झन्डै 30 वर्षसम्म। यसरी सांसारिक कामकाजमा व्यस्त रहेको बेलामा अचानक प्रभुले सायद बडा मङ्गवा बस्तीमा आत्मिक उर्वरता ल्याउन गोडगाड गर्न कार्य थाल्नुभयो। फलस्वरूप 31 मई 1979 को साँझ उहाँकी प्यारी कान्छी छोरी रेबिकालाई प्रभुले आफ्नो स्वर्गीय महिमामा बोलाउँदै हुनुहुन्थ्यो। अमीरबाट पनि उहाँको पारिवारिक आत्मिक मोड अब यसरी मोडिन्छ। प्रभु येशू ख्रिस्टलाई एक मुक्तिदाताको रूपमा ग्रहण गरेर पुनः सांसारिक व्यस्ततामा नै अल्झिरहेको लगभग 30 वर्षको कालान्तरमा अचानक एक साँझ उहाँकी प्यारी कान्छी छोरी रेबिका बिरामी अवस्थामा आफ्नी धर्मपत्नीको काखमा देखिन्छे। यसरी आमा छोरी सुस्तरी कुरा गर्दै गरेको देखेर बडा अमीर पनि उनीहरूको छेउमा पुग्छन्। छोरी भनिरहेकी हुन्छन्, आमा, प्रभुले त मलाई हेरिरहनु भएको छ, सायद उहाँ मलाई लिन आउनु भएको होला। पुलुक्क पापापट्टि फर्केर बिरामी रेबिका भन्न लागिन्, पापा, मदेखि तपाईँ किन टाढो बस्नु भएको? नजिक आउनुहोस्। आउनुहोस्, बडा भन्नुहुन्छ, म त तिमीसितै छु त ना छोरी। मन्द हुँदै गरेको स्वरमा रेबिका भन्छन्, होइन पापा, तपाईँ टाढो हुनुहुन्छ। यसरी बाबु छोरी बीच अदनको बगैँचामा परमेश्वर र आदम हवामाझ बातचित मार्दा मात्रै छुट्टिनु परे झैँ मुटुको एउटा चोइटा चोटिएर जाँदछ। त्यो साँझ सर्व परिवार आफ्नो छोरी तथा बहिनीसँग सदाको निम्ति छुट्टिन परेकोमा भावविह्वल भई क्लान्त बनेको छ। त्यही साँझ बडाको परिवारलाई प्रभुले मलिलो भूमिमा परिणत गर्नुभयो। घरका बाबु तथा परिवारका सबै सदस्यले घुँडा टेकेर क्षमाको भिख माग्दै आन्तरिक हृदयबाट पश्चातापी बने पुनः प्रभुलाई ग्रहण गरेछन्। फलस्वरूप बडा मङ्गवा बस्तीमा आत्मिक फलको बिउ प्रपुष्टित हुन थाल्यो। कोपिलाहरू लागे, फुलहरू फुलेपछि बढेर ठुलो झाममा परेको रूपमा परिणत भयो। त्यो हाम्रो आँखा अघि लुक्न सकेको छैन। यसरी अमीर बडाको आत्मिक यात्रा सुरु हुन्छ। आफूले भोगेका विघ्न बाधाहरू, आफ्ना अनुभवका तिता मिठा फलहरू उहाँले कुन कुन मण्डलीमा बाँडे म जान्दिनँ, तर मैले पनि उहाँका तुरुक र बाख्रीकोटमा भने भेट्ने र उहाँको जीवन गवाई सुन्ने आशिषमय अवसर प्राप्त गर्न सकेँ। उहाँ एक स्पष्टवादी वक्ता हुनुहुन्थ्यो, एक
म जान्दिनँ, तर पनि मैले उहाँलाई तुरुक्क बाख्राकोटमा भने भेट्ने र उहाँको जीवन गवाई सुन्ने आशिषमय अवसर प्राप्त गर्न सकेँ। उहाँ एक स्पष्टवादी वक्ता हुनुहुन्थ्यो। एक अनुभवी कृषकको नाताले गाउँघरका प्राकृतिक परिवेशसित तुलना गरेर प्रभुको वचनलाई सेवालयमा विश्वासीहरूका अघि प्रस्तुत गर्नुहुन्थ्यो, जसले गर्दा गाउँले जनजीवन गुजार्ने साधारण प्रभुका जनहरूदेखि लिएर सहरीय विश्वासीहरू सबैले सहजसित बुझ्न पाएर आफ्नो घरतिर आशिषमय कोसिलहरू बोकेर फर्कन्थे। यो संसारमा अजम्बरी कोही छैन, तथापि प्रभुको महान उद्देश्य स्वर्गीय अमीर बडामा भएर पुरा भयो। 10 दिन नपताइँदो बिरामीले चापेर हाम्रा अमीर प्रसाद बडालाई सिलगढीको सनराइज नर्सिङ होमबाट प्रभुले 31 नोभेम्बर 2003 को दिन आफू कहाँ लानुभएको छ। बडाले घुँडा टेकेर प्रार्थना गरिरहेका समयमा सिस्टरहरू पनि बडा भएको कोठामा ड्युटी गरिरहेका थिए। बडाले प्रार्थना भन्नुहुँदै थियो, प्रभु, के म यसरी पीडामा बसिरहँ? अब त म तयारी छु, मलाई तपाईँको राज्यमा लानुहोस्। सायद उनले मनमनै आमेन भने होलान्। त्यही पछि बडा यसरी चिर निद्रामा पर्नुभयो। यो कस्तो अनौठो कुरा! उहाँले कति सजिलैसित मृत्युलाई सामना गर्न समर्थ हुनुभयो। संसारका सबै मानिसले यस कुराको मिठास अनुभव गर्नलाई प्रभु येशू ख्रीष्टले कलवरीमा गर्नुभएको बलिदानको महत्त्वलाई बुझ्न अति आवश्यक परेको छ। यसै स्वर्गीय दर्शनलाई जगेरा गरिराख्ने क्रममा स्वर्गीय बडा अमीर प्रसादको मण्डलीप्रतिको योगदान प्रशंसनीय छ। यो पृथ्वीमा कुन यस्तो मानिसहरू नहोला जसको हृदयभित्र अभिप्राय भरिएका हुँदैनन्। यसरी नै दाउद राजाको हृदयभित्र भएका अभिप्रायहरूमध्ये एउटा उत्तम आकांक्षा थिएछ, त्यो परमेश्वरको निम्ति एक पवित्र घर तयार पार्ने। तर मानिसहरूका सबै अभिप्राय उत्तम अनि परमेश्वरलाई मनपर्दो हुँदैनन्। यसै कारण मानिसहरू आफ्ना मानवीय ज्ञानले ओतप्रोत पारिएका आफ्ना अभिप्राय साकार भए तापनि खुसी हुँदैनन् अनि असन्तुष्टि जाहेर गरिरहेका हुन्छन्। तसर्थ हाम्रो अभिप्राय चाहिँ परमेश्वरलाई मनपर्दो हुनुपर्ने रहेछ भने 2 शमूएल 7 अध्यायका सम्पूर्ण पदहरूद्वारा पुष्टि गरिरहेका हामी पाउँछौँ। अझ 5 पदमा त दाउदको उत्तम अभिप्रायलाई परमेश्वर आफूले स्पष्ट समर्थन जनाउनु भएको हामी पाउँछौँ। यसरी परमेश्वरले किन समर्थन गर्नु पर्यो भनेर सायद प्रश्न उठ्ला। त्यसको एउटा मिठो उत्तरमा वर्तमान पिँढीले सहजै अनुमान लगाउन सक्छन्। आज संसारको कुन कुनाका मानिसहरू खुसी होलान् यद्यपि उनीहरूको जीवनमा उनीहरूले अभिप्राय गरेको सबै थोक साकार भए तापनि उनीहरू सुरक्षा र शान्तिको निम्ति आतुरिरहेका हुन्छन्। यसरी अशान्ति र असुरक्षाका कारण उदास, निराश, गरिबीग्रस्त, पीडित अनि शोकित भई करोडौं मानिसहरू बरालिरहेका छन्। आज त्यस्ता शोकित, दलित, घृणित, पीडित व्यक्तिहरूले जब परमेश्वरको भवनभित्र प्रवेश गर्दछन्, उनीहरूले त्यस आत्मिक भवनभित्र साँचो शान्ति, सुरक्षा, दया र प्रेम पाएको हुँदछ। हो, दाउदको जीवनमा उनको अभिप्राय साकार भएन, तर जीवित परमेश्वरले दाउदलाई प्रतिज्ञा गरे अनुसार उनको पुत्र सुलेमान राजाका बाहुलीबाट त्यस उत्तम अभिप्रायलाई साकार गराएको प्रमाण हामीले 1 राजा 6 अध्यायमा पाउँछौँ। सोपरि आगामी 2004 को मई महिनामा बडा मङ्गवा बस्ती मेसोडोनिया प्रार्थना भवन स्थापित भएको पुरा 25 वर्ष पुग्ने रहेछ। कुनै एउटा प्रार्थना भवन निर्माण हुनलाई परमेश्वरले ठहराएको हुनुपर्ने रहेछ भनेर हामीले उपयुक्त विवरणबाट जान सक्यौँ। अब बडा मङ्गवाको मेसोडोनिया भवनभित्र अवश्य पनि धेरैले साँचो शान्ति, सुरक्षा, दया र प्रेम परमेश्वरबाट पाइरहेका होलान्। परमेश्वरलाई धन्यवाद होस्, कारण अमीर बडा हामी माझ नभए तापनि उहाँले साँच्चै राख्नुभएको उत्तम अभिप्राय हामी माझ रहेको कुरा उहाँको छोरो दाइ जेम्स बताउनुहुन्छ। बडाको त्यो उत्तम अभिप्राय थियो बडा मङ्गवाको प्रार्थना भवन मेसोडोनिया निर्माण भएको 25औं वर्षगाँठको उपलक्ष्यमा सबै सन्तगणसित विशेष आत्मिक सभाको रूपमा बनाएर उहाँले अनुभव गर्नुभएको आशिषलाई बाँड्ने। परमेश्वरले दाउदको अभिप्रायलाई स्पष्ट समर्थन जनाए चाहिँ आगामी दिनहरूमा सम्पन्न हुन गइरहेको बडा मङ्गवा बस्तीको विशेष आत्मिक सभामा सबै सन्तगण माझ आदरणीय बडा स्वर्गीय अमीर प्रसाद राईको अनुपस्थितिलाई जीवित परमेश्वरले नै पुरताल गरेर हामीले आनन्द मनाउन सकौँ भने तपाईँ र मैले पनि उत्तम अभिप्राय साँचौँ। यस घडी हामी माझ उहाँका छोराछोरी, बुहारीहरू, नाति नातिनी तथा मङ्गवा स्थित मेसोडोनिया प्रार्थना भवनका प्यारा सन्तगणहरू छन्। मेसोडोनिया प्रार्थना भवन मङ्गवा बस्तीमा अमीर बडाको अनुपस्थितिलाई प्रभुले पुरा गरिदिउन्। साथै हाम्रो व्यक्तिगत तथा माण्डलिक प्रार्थनाको प्रत्युत्तरमा
मङ्गवा बस्तीका सबै प्रियहरूलाई प्रभुले दोहोऱ्याएका हुन्। हामीमाझ आत्मिक मेलमिलाप कायम राखौँ, यो उत्तम अभिप्रायलाई पुरा गर्न हामी जम्मक कसिरहौँ। डेभिड राई, जिउँदो पानी डेस्क बातचितमा साथ दिने भाइ रूपक बसिर, काठमाडौँ। हाम्रो बडा अमिर बडाको बारेमा यो चाहिँ थोरै गवाइरहेछ है। अब अर्को आएको छ यहाँ, अशान्त हृदयमा शान्तिको आगमन। अनन्त लेप्चा सियोन सोनादाबाट लेख्नु भएको छ कविता। आत्मिक यात्रामा बढ्न अघि संसारमा नै लुप्त भई घुमिरहेथे, केही गर्न सक्छु भने आफूमा नै भरोसा परिरहेथे। संसारमै सबै थोक पाएर पनि केही कुरो मनमा नपुगे चाहिँ लाग्थ्यो, खोजी हेर्दा थाहा पाएँ शान्तिको पो कमी थियो। मनमा पीडा बोकेर हाँस्न खोज्थे, तर हाँस्न कहिले सकिन। त्यो दुःख अरूलाई बताए मैले, तर बुझ्न कसैले सकेन। अशान्त हृदयमा भड्किरहेथे, सुन्ने एक मधुर आवाज। अशान्त हृदयमा शान्ति छायो, मनको पीडा सबै हरायो। अवाक भए म त्यो शक्तिदेखि जसले मेरो पीडा हरायो, उनी नै रहेछन् शान्तिदाता, यसो ख्रीष्ट सृष्टिकर्ता। है यो छ कविता। अर्को आशिषको छापमा सङ्गीतका रङहरू भनेर यहाँ रहेछ। स्वर्गीय स्मरण। प्रभुको दिन नजिक आइरहेकोले हामी चाहिँ एउटाले अर्कोलाई झन् प्रोत्साहन दिन एकसाथ भिलाउन नछोडौँ। हिब्रू 10:25 पद। अनन्तका परमेश्वरले आफ्नो अनन्तका वचन पूरा गर्न अनन्त जीवन प्राप्त गरेका उहाँका सन्तानहरूका निम्ति अनन्त राज्यका हकदार बनाउन यी अन्तिम दिनहरूमा विभिन्न सेवकाहरू उहाँकै स्वर्गीय इच्छामा प्रबन्ध गरी भेला हुने मौका दिनुहुन्छ। अनि यस सेवाहरूमा एउटाले अर्कोलाई प्रभुका वचनहरूका माध्यमद्वारा प्रोत्साहन दिने अनि आपसमा प्रभुमा बनिरहने सौभाग्य पाउँछौँ। 2003 सालका अन्ततिर वर्षिनी हुने अखिल भारतीय पवित्र महासभा यस साल पनि डिसेम्बर 13 देखि 22 सम्म एल्सदाईमा आयोजना गरिएको थियो। स्थानीय मण्डली साथै सिक्किम, नेपाल, भुटान, भारतका उत्तर पूर्वीय क्षेत्रका मण्डलीहरूका सहयोगमा एल्सदाई मण्डलीमा मेहनत, परिश्रम, बलिदानमा आयोजना गरिएको यस सभामा सधैँ 4-5 हजारका जमघटलाई अझ गहकिलो पार्न बिरलैसम्म हुने प्रभुका दास भाइजी भक्त सिंहद्वारा प्रभुको इच्छामा अभिषिक्त अहिलेसम्म जीवित रहनुभएका 3 जना चुनिएका दासहरूको उपस्थिति पनि थियो। यसैले सेवाका सुरुमा प्रभुले यो कुरालाई सम्भव बनाउनु भएको खण्डमा हर्षालु झार्दै सारा मण्डली समाज मञ्चमा उभिएर भाइजी एलसेन भन्नुहुन्छ, भाइजी लाजर सेन भन्नुहुन्छ है। भाइजी लाजर सेन, भाइजी फिलिप अनि भाइजी कोशीले एकसाथ उभिएर प्रभुले यतिका उमेरसम्म आफ्नो कृपा दृष्टि उनीहरूमाथि प्रकट गर्नुभएकोमा धन्यवाद चढाउँदै जीवन रहेसम्म मण्डलीकै सेवामा भाइजी भक्त सिंहलाई प्रभुले दिनुभएको माण्डलिक दर्शनमा आफैलाई संलग्न राख्ने प्रतिज्ञा गर्दै मण्डलीलाई सधैँ प्रार्थनामा सम्झना गरेर नै आग्रह गर्नुभयो। आदर पद 2 इतिहास 16:9 जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै प्रभुको दृष्टि रहिरहन्छ। माध्यम बनाई प्रभुका दासहरूले प्रभुका विभिन्न वचनहरू पेश गरे। उहाँप्रति हाम्रो हृदय भक्त हुनुको अर्थ परमेश्वरको हृदयसँग हाम्रो हृदयको धुन मिलाउनु हो। यो वचन आशा राजालाई भनिएको थियो। त्यसैले आशा राजाका असल कार्यबारे चर्चा गरिएको थियो। तर अन्तिम दिनमा तिनले परमेश्वरमा भरोसा नराख्दा कसरी परमेश्वरबाट दण्डित भएर यस्ता चेतावनीपूर्ण वचनहरू आए। 2 इतिहास 16:9 का तुलना जकरिया 4:10 अनि प्रकाश 5:6 सँग गर्दै कसरी प्रभुले को आँखा चाहिँ 7 आत्माहरू हुन् अनि ती आँखाले कसरी उहाँप्रति भक्त रहने व्यक्तिहरूको खोजी गर्छन् भन्ने कुरा बताउँदै बाइबलमा भएका यस्ता व्यक्तिहरूको चर्चा पनि गरियो। बाजी रेजिनाल्डले परमेश्वरको आँखाका 7 गुणहरू बताउने प्रयास गरे जुन नेत्रका गुणहरूद्वारा विभिन्न व्यक्तिहरूलाई प्रभुले चुने।
नोहको विषयमा चर्चा गर्दै कसरी प्रभुको दृष्टि अनुग्रही छ भन्ने कुरा प्रमाणित गरे। यसरी प्रभुको दृष्टि दयाले भरपूर छ, प्रेमिलो छ इत्यादि प्रभुका दृष्टिको गुणबारे प्रभुका वचन प्रकाश पारे। यसरी यस सालका पवित्र सभा अति नै आशिषमय भए अनि 2004 सालका निम्ति प्रभुले दिनुभएका प्रतिज्ञाहरूको परिचय दिँदै साथै सन्तगणलाई तयार पार्दै 23 तारिक डिसेम्बर आइतबारका दिन सभा समापन गरियो। 2004 सालका सुरुदेखि नै विभिन्न सेवाहरूको आयोजना गरियो। 14 देखि 18 जनवरीमा युवा शिविरमा प्रभुका दास पावल सुधाकरद्वारा आदर वचन आदरपद तिमीहरूसँग जो छ म नाउँजुल पक्री राख प्रकाश 2:25 माध्यम थियाटरका मण्डली बारे विवरण हेर्दै इजबेलको शिक्षा झुटा भविष्यताहरूका चिनारीदेखि मण्डलीभित्रका विजय मण्डली बारे बाइबल अध्ययन भयो। हामीले पक्रेर राख्नुपर्ने 7वटा अचम्मका वस्तुहरू जो परमेश्वरले हामीलाई नयाँ जन्म पाउँदा दिनुहुन्छ यसबारे जानकारी प्राप्त भयो। तीमध्ये विश्वास, सुसमाचार, सुविवेक, परमेश्वरको वचनबारे विस्तृत अध्ययन भयो। प्रभुले समय दिनुभए यस पत्रिकाका आगामी अङ्कहरूमा यी वचनहरू अनुवाद गरी तपाईँ कहाँ पुर्याउने प्रयास गर्नेछौँ। जनवरी 22 देखि 25 सम्म माउन्ट हर्मन सिलगढीको नयाँ प्रार्थना भवनको समर्पण साथै विशेष आत्मिक सभा आयोजना गरिएको थियो। मुख्य वक्ताको रूपमा भाइजी पावल सुधाकर उपस्थित हुनुहुन्थ्यो। यस सभाबारे विस्तृत जानकारी यस अङ्कको 26 पृष्ठमा पाउनुहुन्छ। बर्निङ बुश प्रार्थना भवन बर्निहाटमा 4 देखि 8 फरवरीसम्म भारतको उत्तर पूर्व क्षेत्रमा पर्ने मण्डलीका निम्ति विशेष सभा राखिएको थियो। प्रभुका दास पञ्चनाथ नाम्चुका साथ कालिम्पोङ सिक्किमबाट प्राय 20 जना जस्ता विश्वासी गण लगायत बेथेल, सामब्रुङ, पौन्जोर बार, नासरत, गोवाट, बेलजार, सारोन, सिलगाङ अनि नागाल्यान्डबाट 200 जति भेला भएका थिए। आदर वचन यूहन्ना 10:28 तिमीहरूलाई म अनन्त जीवन दिनेछु र तिनीहरूले कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसे लैजाने छैनन्। वचनको माध्यमबाट गोठालाका गुणहरू, भेडाका गुणहरू अनि साँचो भेडशाला मण्डलीबारे वचन अध्ययन भयो। ख्रिस्टमा पाइने अनन्त जीवन, नष्ट नहुने जीवन साथै सुरक्षित जीवन पाउन पूरा गरिनुपर्ने शर्तहरूबारे बाइबल अध्ययन भयो। स्याहाको अन्तिम दिनमा सन्डे स्कुलका नानीहरूद्वारा 3 घण्टाको सुनौलो अनि रोचक कार्यक्रम गरी सेवा समापन भयो। बर्निहाटमा खासी जातिका बीच प्रभुले आफ्नो कार्य सुरु गर्नुभएको छ अनि यहाँ भएका बर्निङ बस मण्डलीमा नेपाली, आसामी जातिका विश्वासीहरू पनि छन्। यसैले यस मण्डलीका निम्ति साथै यसका जिम्मेवार भाइ जितेन्द्र अनि बङफ्रङ भाइलाई प्रार्थनामा सधैँ याद गरिदिनुहोला। फरवरी 14 देखि 18 सम्म प्रभुले आफ्ना सन्तानलाई फेरि पनि संगति गर्ने मौका दिनुभयो। मेन्दाबारीमा डुवर्स क्षेत्रमा पर्ने मण्डली, नजिकै भुटानमा भएका मण्डली लगायत कालिम्पोङ, दार्जिलिङ, सिक्किमबाट प्राय 1000 जति यस जग्गामा भेला भएका थिए। मत्ती 11:28 आधार पदबाट प्रभुका आउनाले पाइने अनन्त विश्रामबारे प्रभुका दासहरूबाट वचन आयो। 35 जना जतिले बप्तिस्माको गवाही पनि दिए। यस क्षेत्रमा प्रभुका सेवामा कार्यरत भाइ पिटर प्रधान तथा सहयोगीहरूको निम्ति लगातार प्रार्थनामा याद गरिदिनुहोला, कारण यी जग्गाहरू भुटान सिमानामा पर्ने भएकोले यस जग्गाका विश्वासीगणले यस्ता सेवाहरूमा भाग लिई प्रभुमा अघि बढ्ने प्रोत्साहन पाउँदछन्। राजन नायक जिउँदो पानी टेक्स है। यो 2003 को होली कम्युनिकेसनमा म पनि पुगेको रहेछु, अहिलेसम्म नआए है। यहाँ आनन्दको बुहान, तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। लुका 10:17-20। प्रभु येशूले भन्नुभयो, आनन्दको वास्तविक आधार चाहिँ हाम्रो नाउँ उहाँद्वारा स्वर्गमा लेखिनु हो। साँचो आनन्दको भरपुर यही नै हो। यसले हामीलाई बयान गरेर नसकिने आनन्द दिँदछ जो कसैले खोसेर लान सक्दैन, अर्थात् सतावट र समस्याले पनि खोस्न सक्दैन। के तपाईको नाउँ प्रभु येशू ख्रिस्टको काँटीले छेडिएको हातले जीवनको पुस्तकमा लेखिएको छ? यदि लेखिएको छैन भने प्रस्ताव गर्नुहोस्, आफ्नो पाप येशूको रगतले धोइ माग्नुहोस् अनि उहाँको धार्मिकताको वस्त्र पहिरिनुहोस्।
त मात्र तपाईँका नाउँ जीवनको पुस्तकमा लेखिनेछ। विलम्ब नगरी आजै पक्का गर्नुहोस्। उहाँले मलाई धार्मिकताको वस्त्र पहिराइ दिनुभएको छ। यशाया 61:10। यो वस्त्र हामीमा छ भने मात्र आनन्दको भरपुरी उपभोग गर्न पाइन्छ। यो चाहिँ प्रभु स्वयंको धार्मिकता र जीवन भएको हुनाले हामीलाई जहीँ कहीँबाट पनि जिउँदो प्रभुलाई पुकार्न क्षमता र स्वतन्त्रता मिल्दछ। उहाँलाई मुक्तिदाता अनि पापको अनि आफ्नो जीवनमा ग्रहण गरेपछि प्रभु येशू ख्रीष्टको जीवनलाई हाम्रो आत्माले पहिरदछ। यसैले हामी पुलकित भई रमाउँछौँ। साबार सेलिङ गड्स सिक्रेट प्रस्तुता बिने दाजुले हुन्छ। अब आजको लागि हामीले जिउँदो पानीलाई यहीँ राख्छौँ। अब बाँकी भाग चाहिँ हामी भोलि प्रभुको इच्छा भयो भने हामी भोलि पढ्नेछौँ है। हुन्छ। जतिजनाले हाम्रो साथमा रहेर यो जिउँदो पानी सुनिदिनु भयो यहाँलाई प्रभुले प्रशस्त आशीष दिनुहुनेछ। अब हामी छोटो प्रार्थना गर्छौँ है। प्रार्थना गर्नुभन्दा अगाडि यो जिउँदो पानी चाहिँ आजैदेखि लन्च भइसकेको छ। www.jiudopani.com बाट तपाईँले नयाँ जिउँदो पानी 79 भङ्गालो है तपाईँले पढ्न सक्नुहुन्छ। त्यो हेर्नको लागि त्यहाँ तपाईँलाई युट्युब भिडियो पनि राखिएको छ कसरी हेर्ने भनेर। त्यहाँ जान टाइम लाग्छ भने www.jiudopani.com हाल्नुहोस्। त्यसपछि तपाईँलाई चाहिँ पासवर्ड माग्छ। त्यो पासवर्ड चाहिँ जिउँदो पानी नै हाल्नुहोस्। स्मल लेटरमा, क्यापिटलमा होइन, स्मल लेटर नै जिउँदो पानी हाल्नुभयो भने तपाईँले त्यसलाई पिडिएफमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यतिकै नै पढ्न सक्नुहुन्छ है। तर अहिले चाहिँ तपाईँहरूको लागि यो फ्रीमै भनौँ न है तपाईँहरूलाई दिएको छ। यदि तपाईँहरूले अब आउने भविष्यका जिउँदो पानीको होइन ग्राहक बन्न चाहनुहुन्छ, यो जिउँदो पानी तपाईँले पढ्न चाहनुहुन्छ अनलाइनबाट है, तपाईँको मोबाइलमै तपाईँको ल्यापटपमै पढ्न चाहनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नको लागि तपाईँलाई त्यो अहिले जिउँदो पानी पढेको माथि क्याप्सनमा 3 नम्बर दिएको छ अथवा त्यहाँ चाहिँ सम्पर्क नम्बरहरू दिएको छ। तपाईँहरूले त्यो नम्बरमा है सम्पर्क गरेर तपाईँले सदस्यता लिनुभयो भने तपाईँलाई भविष्यको दिनमा सजिलै तपाईँले आफ्नो मोबाइलमै जिउँदो पानी पढ्न सक्नुहुनेछ। तपाईँलाई युजर आइडी र पासवर्ड चाहिँ दिइनेछ है। हस् त आज कति जिउँदो पानीको ग्राहकहरू है अथवा जिउँदो पानीको जिम्मेवारहरू हुनुहुन्छ आफ्नो विभिन्न मण्डलीमा। तपाईँहरूले आज सबैजनाले अहिलेसम्म तपाईँहरू कतिजनाले आफ्नो नम्बर दिनु सक्नु भएको छैन, दिनुभएको भएको छैन भने छिटोभन्दा छिटो तपाईँ नम्बर हाम्रो दाजु विनयलाई दिइहाल्नुहोस् ताकि उहाँले तपाईँलाई जिउँदो पानीको लिङ्क सेयर गर्नुहुनेछ। अनि तपाईँले हामीले तपाईँको मण्डलीमा भएका कतिजना सदस्यहरू छन् उहाँलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ है। हुन्छ, धन्यवाद। अब हामी प्रार्थना गर्छौँ। अन्तिम विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर तपाईँको बढाइ गर्छौँ। तपाईँले हामीलाई यसरी यो मिठो सङ्गति जिउँदो पानी आज पढ्ने विषयमा तपाईँ हामीलाई सहायता गर्नुभयो, पढ्नमा तपाईँले अनुग्रह गर्नुभयो, धन्यवाद दिन्छौँ। अन्धकार शक्ति प्रभावदेखि बचाउनु, सबै डिस्टर्बदेखि तपाईँले हामीलाई बचाउनु भयो, धन्यवाद दिन्छौँ। अब जति पढिएको छ प्रभु आज यो सुन्नेहरूले अनुग्रह पाएका हुन् अनि यस्ता आज आत्मिक तृप्ति यहाँले पाउन सकुन्। यो सामरिक स्थिति जिउँदो पानी यहाँहरूले पाउन सकुन् प्रार्थना छ। अनि जति पनि जिउँदो पानी आजदेखि जो लन्च गरिएको छ यसमा तपाईँको अनुग्रह चाहन्छौँ। तपाईँको धेरै आज विश्वासको हातमा यो जिउँदो पानी पुग्नु उद्देश्यले नै आज यो अनलाइन गरिएको छ। यस कारण प्रभु तपाईँको छोराछोरीबाट पढ्नुपर्छ, तपाईँले सहायता मात्र गर्नुहोस्। अनि आज यो पढिकन आत्मिक लाभ उठाउन सक्नेछन् भन्ने हामी विश्वास लिएका छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँको प्रियलाई सहायता मात्र तपाईँले गर्ने काम चाहिँ प्रार्थना गर्छौँ। अब बाँकी जीवनमा पनि अब यो पुरानो जिउँदो पानी हामी पढ्ने इच्छा गरिरहेका छौँ। तपाईँको इच्छा अनुसार आज पुरा भएका हुन् प्रार्थना छ। अन्धकार शक्तिलाई सामर्थ्य बाँध्छौँ, स्वभाव बाँध्ने काम छ। यो जो रेकर्ड गरेर राखिएको छ आज यस्ता पनि तपाईँको छोराछोरीहरूले आज सुन्न सकेका हुन् अनि आज जिउँदो पानीको आज यो तृप्ति महसुस गर्न सकुन् प्रार्थना छ। अन्धकार शक्तिलाई सामर्थ्य भन्दै अब यो आज पढाइमा तपाईँले आशीष दिनुभयो, धन्यवाद चढाउँदै धन्यवाद छोटो बिन्ती अनि प्रार्थना प्रभु येशू मसीहको नाममा राख्छु पिता, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमीन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि आज हाम्रो बिचमा सारा विश्व मण्डलीको बिचमा अनि जो जिउँदो पानी परिवारको साथमा आजदेखि सदा सर्वदा एक समय बनिरहेका हुन्। आमीन।
जय मसीह, धन्यवाद म साथमा रहिदिनु भयो। अब बिदा हुन्छ है। जय मसीह। प्रभुको आगमन ढिलो भयो भने भोलि हामी फेरि भेट्नेछौँ। जय मसीह।